थप 100 वटा पर्यटकीय गन्तव्यहरू सरकारद्वारा सार्वजनिक। नेपाल भ्रमण वर्षलाई टेवा पुर्याउने अभिप्राय। नेपाल मध्यम आय स्तर भएको मुलुकमा स्तर उन्नति हुन दिगो र उच्च आर्थिक वृद्धि आवश्यक भएको विश्व ब्याङ्कको ठहर। संघीयता कार्यान्वयन चुनौतीपूर्ण। द्विपक्षीय हवाई सेवा सम्झौता पुनरावलोकन गर्न नेपाल र थाइल्याण्ड सहमत। भोलि सम्झौता हुँदै उडान संख्या 7मा 30 पुर्याउने तयारी। श्रीलङ्कामा राजनीतिक सङ्कट थप चुलिँदो। राष्ट्रपतिको कदम अवैधानिक भएकाले पद नछोड्ने बर्खास्त गरिएका प्रधानमन्त्री विक्रमसिंहेको भनाई। र धनगढी र चितवनले दोस्रो जित दर्ता गरेसँगै पिपिएल क्रिकेटमा शीर्षताको होड रोमाञ्चक। 5 टिमले जोडे अङ्क 4। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। नेपाल भ्रमण वर्ष सन् 2020लाई टेवा पुग्ने गरी सरकारले थप 100 वटा पर्यटकीय गन्तव्यहरू सार्वजनिक गरेको छ। नयाँ पर्यटन गन्तव्यको पहिचान र प्रवर्तन गर्ने उद्देश्यले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले ती स्थानहरू आज सार्वजनिक गरेको हो। मन्त्रालयको आन्तरिक अध्ययन पर्यटन बोर्ड पर्यटनसँग सम्बन्धित सङ्घ संस्था तथा प्रबुद्ध समूहका व्यक्तिहरूको सिफारिसमा 77 वटै जिल्लाबाट 100 पर्यटकीय गन्तव्यहरू सार्वजनिक गरिएको मन्त्रालयका प्रवक्ता घनश्याम उपाध्यायले बताउनुभयो। सार्वजनिक गन्तव्यहरूको प्रवर्धन तथा दिगो विकासका लागि चालू आर्थिक वर्षको नीति तथा कार्यक्रममा केन्द्र सरकारले 50 करोड रुपैयाँ बजेट समेत छुट्याएको प्रवक्ता उपाध्यायले जानकारी दिनुभयो। पर्यटकको आगमन सुनिश्चित गर्न मन्त्रालयले ती क्षेत्रमा पर्यावरणीय तथा प्राकृतिक सम्पत्तिलाई प्रभाव नपर्ने गरी विकास गर्ने योजना बनाएको उहाँले उल्लेख गर्नुभयो। सार्वजनिक गरिएका पर्यटकीय गन्तव्यहरूमध्ये गुरुयोजना भएकाको सोही अनुरूप काम अघि बढ्ने तथा गुरुयोजना तयार नभएकाको छिट्टै नयाँ योजना तयार गर्ने तयारी मन्त्रालयको छ। मन्त्रालयले सार्वजनिक गरेका सबै पर्यटकीय गन्तव्यहरूको विकासमा संघीय, प्रदेश तथा स्थानीय तह, बोर्ड तथा पुरातत्व विभाग सबैले सघाउ पुर्याउने हुँदा सरकारको पर्यटन सम्बन्धी योजनाहरूमा सहजता आउने मन्त्रालयले जनाएको छ। सरकारले पर्यटक संख्या 20 लाख पुर्याउने योजनासहित सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने घोषणा यसअघि नै गरिसकेको छ। नेपाल र थाइल्याण्डले द्विपक्षीय हवाई सेवा सम्झौता पुनरावलोकन गर्ने भएका छन्। यस सम्बन्धमा ब्याङ्ककमा दुई मुलुकका उच्च अधिकारीहरूबीच आज प्रारम्भिक चरणको वार्ता भएको छ। उडान संख्या थप्ने र अन्य प्राविधिक विषयमा भोलि सम्झौता हुने पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव सुरेश आचार्यले जानकारी दिनुभयो। यात्रुको माग बढेसँगै हाल कायम 7का 10 उडानलाई 30 पुर्याउन लागि आचार्यले बताउनुभयो। नेपालमा एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थल भएकाले 7मा 30 उडान भर्ने गरी सहमति भए पनि कार्यान्वयनमा भने समस्या देखिने भएको छ। पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य तीव्र भएकाले थाइल्याण्डका वायु सेवा कम्पनीको उडान सुनिश्चित गर्न सकिने सहसचिव आचार्यले बताउनुभयो। गौतम बुद्ध विमानस्थल आगामी 1 वर्षभित्रमा पूर्ण रूपमा सञ्चालनमा आउने सरकारको दाबी छ। 6 करोड 92 लाख हाराहारीका जनसङ्ख्या रहेको थाइल्याण्डका 93% बौद्ध धर्म मान्ने गरेका छन्। भैरहवा स्थित बुद्ध जन्मस्थलमा आउने थाइल्याण्डका धार्मिक पर्यटक लक्षित गरेर सरकारले उडान संख्या थप गर्ने सम्बन्धी सम्झौता गर्न लागेको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बने लगतै सिधा हवाई सेवा सञ्चालन गर्ने गरी सरकारले सम्झौता गर्नेछ। थाइल्याण्डले नेपालमा हवाई सेवा सुरु गरेको 50 वर्षभन्दा बढी भइसकेको छ। सेवाग्राहीलाई चुस्त सेवा प्रदान गर्न नसकेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्वीकारेको छ। स्थानीय तहमा कार्यरत अधिकांश कर्मचारीमा विषयगत ज्ञानको अभावले सेवा चुस्त दुरुस्त हुन नसकेको मन्त्रालयका सहसचिव एवं प्रवक्ता सुरेश अधिकारीले बताउनुभयो। स्थानीय तहमा जनप्रतिनिधिमा समेत व्यवस्थापकीय ज्ञान नहुँदा कार्यालयको दैनिकी प्रभावित हुने गरेको प्रवक्ता अधिकारीको भनाइ छ। लोकल लेभललाई चाहिँ अलिकति डेभलपमेन्टको सेन्टर बनाउने, स्टडीको सेन्टर बनाउने भन्ने अवधारणा हो। तर लोकल लेभलमा अब कतिपयको भवन नभएको, संरचना नभएको, कर्मचारीको व्यवस्थापन राम्रो नभएको, अनि त्यसपछि अलिकति सफ्टवेयरमा हेर्दाखेरि चाहिँ डेभलपमेन्टको प्रायोरिटाइज गर्ने सिलसिलामा अलिकति नलेजको कमी, इफिसियन्सीको कमी, त्यस्तो किसिमको कर्मचारीहरूको पनि अभाव रहेको, यो सबै समस्याहरू खड्केको थिए।
कतिपय स्थानीय तहमा ओडा कार्यालयका लागि भवन व्यवस्थित नहुँदा सेवा प्रवाहमा कठिनाई उत्पन्न भएको छ। स्थानीय तहमा आवश्यक कर्मचारी खटाउन नसक्दा मन्त्रालयको आलोचना बढ्दै गएको छ। खटाइएका कर्मचारी पनि अवैज्ञानिक तवरले परिचालित हुँदा मन्त्रालयको काम आशा अनुरूप अघि बढ्न नसकेको स्थानीय तहका जनप्रतिनिधिले आरोप लगाएका छन्। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले आफूलाई प्राविधिक जनशक्ति चाहिएको र मन्त्रालयले प्रशासनिक कर्मचारी खटाएको बताउनुभयो। नेपालले मध्यम आय भएका मुलुकमा स्तरोन्नति हुन उच्च र दिगो आर्थिक वृद्धि आवश्यक भएको विश्व ब्याङ्कले ठहर गरेको छ। विश्व ब्याङ्कले नेपालको पछिल्लो विकास अवस्थाबारे तयार गरेको प्रतिवेदन आज सार्वजनिक गर्दै सहज विद्युत आपूर्ति, भूकम्पपछिको पुनर्निर्माण, राजनीतिक स्थिरता र समग्र आर्थिक क्रियाकलापका कारण नेपालले उच्च आर्थिक वृद्धि दर गर्न सक्ने सम्भावना रहे पनि चुनौतीपूर्ण भने रहेको जनाएको छ। आगामी 5 वर्षको अवधिमा नेपालले औसतमा 6% आर्थिक वृद्धिको लक्ष्य राखेको उसले जनाएको छ। सन् 2022 मा अति कम विकसित मुलुकबाट सन् 2030 सम्ममा मध्यम आय भएका मुलुकमा स्तरोन्नति हुनका लागि स्रोत परिचालन महत्वाकांक्षी भए पनि असम्भव भने नरहेको विश्व ब्याङ्कको नेपाल, भारत र बङ्गलादेशका निर्देशक क्युमियो फनले बताउनुभयो। निजी क्षेत्रको सहभागिताबाट मात्र लक्ष्य प्राप्ति सम्भव हुने भन्दै सबै क्षेत्रबाट अधिकतम मात्रामा पुँजी सिर्जना गर्नु चुनौतीपूर्ण रहेको ब्याङ्कले सार्वजनिक गरेको प्रतिवेदनले औल्याएको छ। आगामी दिनमा लगानी र उत्पादकत्वमा केन्द्रित हुनुपर्नेमा प्रतिवेदनले जोड दिएको छ। लक्षित आर्थिक वृद्धि हासिल गर्न अहिलेको प्रयास पर्याप्त नभएको ब्याङ्कले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। बजेट खर्चको स्थितिलाई सुधार गर्नुपर्ने, राजस्व सङ्कलनलाई प्रभावकारी बनाउनु पर्ने र वैदेशिक लगानी आकर्षित गर्न सुधार गर्नुपर्ने लगायतका विषय ब्याङ्कले आफ्नो प्रतिवेदनमा जनाएको छ। संघीयताले परिवर्तनको पर्याप्त अवसर सिर्जना गरे पनि यसको कार्यान्वयन भने निकै चुनौतीपूर्ण रहेको उसको ठहर छ। कार्यक्रममा अर्थमन्त्री युवराज खतिवडाले नेपालमा संघीयता प्रवेश गरिसकेकाले यसको नतिजा आउन केही समय लाग्ने बताउनुभयो। बढ्दो व्यापार घाटा प्रमुख चुनौतीको रूपमा रहेको भन्दै उहाँले उत्पादकत्वमा वृद्धि, प्रविधिको प्रयोग लगायतमा जोड दिनुपर्ने बताउनुभयो। प्रदेश 3 का भौतिक पूर्वाधार मन्त्री केशव स्थापितलाई पदबाट हटाउन मुख्यमन्त्री डोरमडी पौडेलले प्रधानमन्त्री एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीसँग आग्रह गर्नुभएको छ। सोबारे पार्टीको नेतृत्वसँग छलफलका लागि आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेल सहित आज काठमाडौँ आएका मुख्यमन्त्री पौडेलले मन्त्री स्थापितको कार्यशैली सन्तोषजनक नभएको भन्दै पदबाट हटाउन आग्रह गर्नुभएको हो। पार्टी अध्यक्ष ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालको अनुमति पाएपछि मात्र मुख्यमन्त्री पौडेलले स्थापितलाई मन्त्री पदबाट हटाउने मुख्यमन्त्री निकट एक मन्त्रीले बताए। ती मन्त्रीका अनुसार मन्त्री स्थापितले मुख्यमन्त्री पौडेललाई पटक पटक अपमान गरेका छन्। मन्त्री परिषदको दोस्रो वरियतामा रहेका मन्त्री स्थापितले आफ्नो जिम्मेवारी पूरा नगरेको पनि आरोप लाग्ने गरेको छ। संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गत चिकित्सा शिक्षा विधेयक छलफलमा सांसद नआएपछि बैठक आगामी मङ्सिर 2 गतेसम्मका लागि स्थगित गरिएको छ। बैठकमा सहभागी हुन उपसमितिका सदस्य सांसदहरू खगराज अधिकारी र एकवाल मिया मात्र समितिको कार्यालय पुग्नु भएको थियो। सांसदहरू अञ्जना बिसङ्खे, भैरव बहादुर सिंह, योगेश कुमार भट्टराई, सन्त कुमार थारू, हितबहादुर तामाङ, उमाकान्त चौधरी, गगन कुमार थापा र चित्रलेखा यादवलाई आजको बैठकमा सहभागी हुन समितिले हिजो नै खबर गरे पनि उहाँहरू बैठकमा अनुपस्थित हुनुभएको हो। चिकित्सा शिक्षा विधेयकमाथि छलफल गरी प्रतिवेदन तयार पार्न समितिले 11 सदस्यीय उपसमिति गठन गरेको छ। उपसमितिका 5 जना सदस्य हिजोको बैठकमा उपस्थित थिए। बैठकमा छलफलका लागि आमन्त्रित शिक्षा मन्त्री गिरिराज मणि पोखरेल झन्डै 1 घण्टा सिंहदरबारस्थित समितिको कार्यालयमा सांसदहरूलाई कुरेर मन्त्रालय फर्काउनु भएको थियो। विधेयकमाथि छलफल गर्न मन्त्रीलाई डाकेर सांसदहरू नै नआएका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रहरी नायब महानिरीक्षक डीआईजी सुशील कुमार भण्डारी सहित 3 जनाको ज्यान जाने गरी काभ्रेमा भएको सवारी दुर्घटना प्रकरणमा प्रहरीले व्यवसायी प्रति बोगटीलाई पक्राउ गरी मुद्दा चलाएको छ। दुर्घटनामा घाइते बोगटीलाई ललितपुर स्थित V&B अस्पतालले डिस्चार्ज गरे लगत्तै प्रहरीले पक्राउ गरी काभ्रे लगेको हो। दुर्घटनाको समयमा जीप चलाइरहेका व्यवसायी बोगटी विरुद्ध जिल्ला अदालतमा सवारी ज्यान मुद्दा दर्ता गरी थप अनुसन्धानका लागि 10 दिनको म्याद लिएको जिल्ला प्रहरी प्रमुख
एसपी रविराज खड्काले बताउनुभयो। बोगटी विरुद्ध मृतकका आफन्तले किटानी जाहेरी दिएका थिए। कार्तिक 10 गते बा 3 चौक 287 नम्बरको निजी जीप मण्डन देवपुर 6 भाङ्गेटारमा दुर्घटना भएको थियो। दुर्घटनामा डीआईजी भण्डारी सहित पत्रकार जीवन पराजुली र नेपाल ट्रेड युनियन कांग्रेस प्रदेश 3 का अध्यक्ष विनोद कार्कीको मृत्यु भएको थियो। गत आइतबार प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर राउत सहितको टोलीले घटनास्थलको अवलोकनपछि लापरवाहीपूर्ण तरिकाले गाडी चलाएको निष्कर्ष निकालेको थियो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका पूर्व अध्यक्ष दिगम्बर राय सहित 10 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। रंगभूमि मैदान, गंगासागर र तिरहुतिया गाछी संरक्षण कार्यमा परिषदबाट भ्रष्टाचार भएको ठहर सहित मुद्दा दर्ता गरिएको अख्तियारका प्रवक्ता रामेश्वर दंगालले बताउनुभयो। अध्यक्ष राय सहित तत्कालीन कार्यकारी निर्देशक डाक्टर सूर्यदेव शाह, राजेश कुमार शाह र गोपाल झा तथा सब इन्जिनियर परशुराम शाह, प्रोजेक्ट इन्जिनियर उपेन्द्र झा, बहालवाला नायब सुब्बा उषा मिश्र, लेखापाल उत्तमराज शर्मा ढकाल, ठेकेदार कम्पनीका प्रतिनिधि विष्णुबहादुर राउत र प्रदीप नारायण शाह विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। परिषदबाट सञ्चालित 8 वटा परियोजना मध्ये 5 वटा प्याकेजका बोलपत्रहरू छनौटमै अनियमितता गरी 62,88,569 रुपियाँ भ्रष्टाचार गरेको देखिएको आयोगले जनाएको छ। ठगी मुद्दामा पक्राउ परेका व्यवसायी राकेश अग्रवाललाई थप केही दिन अस्पतालमै राखिने भएको छ। मुटु सम्बन्धी समस्याका कारण उनलाई केही दिन चिकित्सककै निगरानीमा राखिने अस्पतालले जनाएको छ। उखु किसानलाई करिब 50 करोड वक्यौता रकम तिर्न अटेर गरेपछि पक्राउ परेका अग्रवाल प्रहरी हिरासतमा अस्वस्थ भएपछि राजधानीको थापाथली स्थित नर्भिक अस्पतालमा भर्ना गरिएको छ। गैरराती 81 छाती दुखेपछि उनलाई अस्पताल भर्ना गरिएको र आईसीयूमा उपचार भइरहेको महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी होविन्द्र बोगटीले जानकारी दिनुभयो। अग्रवाल विरुद्ध जिल्ला अदालत नवलपरासीमा ठगी मुद्दा दर्ता छ। अस्पतालले डिस्चार्ज गरे लगत्तै अग्रवाललाई नवलपरासी पठाइने डीएसपी बोगटीले बताउनुभयो। गृह मन्त्रालयको निर्देशनपछि काठमाडौँ प्रहरीले अग्रवाललाई हिजो बिहान त्रिपुरेश्वर स्थित निवासबाटै पक्राउ गरेको हो। नवलपरासी स्थित इन्दिरा सुगर एन्ड एग्रो इन्डस्ट्रिज र सर्लाहा स्थित अन्नपूर्ण सुगर एन्ड जनरल इन्डस्ट्रिज प्रालीका सञ्चालक अग्रवालले उखु किसानलाई करिब 50 करोड रुपैयाँ तिर्न बाँकी छ। कतारको 4 दिने भ्रमण पूरा गरी राष्ट्रपति विद्यादेवी भण्डारी आज साँझ स्वदेश फर्कदै हुनुहुन्छ। राष्ट्रपति भण्डारी राति 7:40 काठमाडौँ आइपुग्नु हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। कतारी राजा शेख तमिम बिन हमाद अल थानीको निम्तोमा राष्ट्रपति भण्डारी गत सोमबार दोहा जानुभएको थियो। सम्बन्ध सुधारका लागि भ्रमण फलदायी भएको परराष्ट्र मन्त्रालयको दावी छ। दोहा स्थित अमिरी भवनमा दुई राष्ट्र प्रमुख बीच भएको भेटवार्तामा नेपाली कामदार, लगानी, कृषि, पर्यटन लगायतका क्षेत्रमा भइरहेको साझेदारीका विषयमा कुराकानी समेत भएको थियो। राष्ट्रपति भण्डारी र कतारी अमीर अल थानीको रोहबरमा दुई मुलुकका कूटनीतिक राहदानी वाहकका लागि प्रवेशाज्ञा आवश्यक नपर्ने सहमति पत्रमा हस्ताक्षर भएको थियो। यस्तै दुई मुलुकबीच कृषि तथा खाद्य सुरक्षा सम्बन्धी सम्झौता पत्रमा पनि हस्ताक्षर भएको थियो। प्रदेश 2 सरकारको सुरक्षा सल्लाहकारमा नेपाल प्रहरीका अवकाश प्राप्त प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी विजयलाल कायस्थ नियुक्त हुनुभएको छ। आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवको प्रस्तावमा मुख्यमन्त्री लालबाबु राउतले कायस्थलाई प्रदेश सरकारको सुरक्षा सल्लाहकार नियुक्त गर्नुभएको हो। सेवानिवृत्त हुनुअघि कायस्थ प्रदेश 2 मै कार्यरत हुनुहुन्थ्यो। मन्त्री यादवले प्रदेश 2 मा लामो समयको कार्य अनुभव र संघीयताप्रति सकारात्मक सोच रहेकाले कायस्थलाई सरकारको सुरक्षा सल्लाहकारमा नियुक्त गरिएको बताउनुभयो। नेपाली कांग्रेसका नेता रामहरि खतिवड़ाले सरकार अराजकतातर्फ उन्मुख भएको आरोप लगाउनु भएको छ। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 9 ककनीमा आयोजित कार्यक्रममा नेता खतिवड़ाले सरकारले 2/3 दम्बको आडमा अराजकता फैलाएको आरोप लगाउनुभयो। जनतालाई सपना मात्र बाँडेर पूरा नगरेको भन्दै उहाँले कम्युनिस्ट सरकार जनताको हित र विकासको काममा असफल भएको बताउनुभयो। गम्भीर प्रकृतिका बिरामीका लागि सरकारले दिने भनेको अनुदान रकम समेत वर्तमान सरकारले कटौती गरेको प्रति उहाँले खेद प्रकट गर्नुभयो। कान्तिपुर डायरीमा अब म्याग्दी डायरीको पालो।
म्याग्दी डायरीबाट घनश्याम खड्काको नमस्कार। गण्डकी प्रदेशका सबै सामुदायिक विद्यालयका विद्यार्थीलाई अब अनिवार्य आवासीय शिक्षा दिइने भएको छ। प्रदेश सरकारले दुर्गम पहाडी क्षेत्रका ओल्लो र पल्लो डाँडामा छरिएर रहेका बस्तीमा अवस्थित विद्यालयलाई पाएक पर्ने विद्यालयमा गाभेर आवासीय अध्ययन अध्यापन गराउने नीति ल्याउन लागेको हो। गण्डकी प्रदेशकी सामाजिक विकास मन्त्री नरदेव पुनले छरिएका पातलो बस्तीका विद्यालय पाएक पर्ने विद्यालयमा गाभेर आवासीय रूपमा गुणस्तरीय शिक्षा दिने योजनामा रहेको बताउनुभयो। हरित गृहमा जलवायु अनुकूल बनाए तरकारी खेती सुरु गरेपछि उपल्लो मुस्ताङ क्षेत्रको परम्परागत खेती प्रणालीमा परिवर्तन आएको छ। बेसीका बस्तीमा मात्र हुने काउली, ब्रोकाउली, बन्दा, टमाटर, काँक्रो, मुला हिजो आज वर्षको अधिकांश महिना हिउँले छोप्ने उपल्लो मुस्ताङका बालुवाका पहाडमा पनि लटरममा फलेका छन्। लमनथाङ, चराङ, घमी, छसे लगायतका बस्तीमा मौसम र तापक्रमको सन्तुलन मिलाएर गरिने हरित गृह खेती प्रणाली गरिएको हो। चराङकी अगुवा माया विष्टले हरित गृह खेती प्रणालीले दैनिक भान्साको परिकार नै फेरिएको बताइन्। यद्यपि प्लास्टिकको घर बनाउन भने महँगो भएकोले सामान्य कृषकले आफ्नै लगानी बनाउन समस्या भएको उनको भनाइ छ। म्याग्दीका पगेट क्षेत्रका 29 जनाले व्यावसायिक रूपमा मौरी पालन सुरु गरेका छन्। जिल्लाका प्राय बस्तीमा 2-4 घर मौरी पाल्ने भए पनि पगेट क्षेत्रका 29 जनाले व्यावसायिक रूपमा मौरी पालन सुरु गरेका हुन्। डौडुवा, पूर्णगाउँ, कुहु, हिरी, थाइबाङ, भर्जुला, सल्यान र भकिमलेका कृषकले व्यावसायिक रूपमा मौरी पालन गरेका छन्। म्याग्दीमा वार्षिक 22,500 किलोग्राम मह उत्पादन हुने गरेको तथ्याङ्क छ। स्थानीय गाईको दुधबाट उत्पादित चीज प्रयोग गर्ने पर्यटक बढेपछि अन्नपूर्ण गाउँपालिका 6 घारका कृषक उत्साही भएका छन्। गाउँमा पर्यटक आउँदा तरकारी उत्पादक कृषक समेत निकै उत्साहित हुने गरेका छन्। अन्नपूर्ण गाउँपालिका 5 पाउदार, 6 घार र 8 रामचका कृषकले स्थानीय र उन्नत जातका गाईको दुधबाट चीज उत्पादन गर्ने गरेका छन्। म्याग्दी डायरी आजलाई यति नै। घनश्याम खड्कालाई बिदा दिनुहोस्। नमस्कार। म्याग्दी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। तिहार र छठ पर्वलाई लक्षित गरी ललितपुरको जावलाखेल मैदानमा गोदावरी फुलको 12औं प्रतियोगितात्मक प्रदर्शनी आज सुरु भएको छ। फुलको व्यावसायिक विकास, विस्तार तथा प्रवर्धन गर्ने उद्देश्यले गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनी सुरु गरिएको आयोजक पुष्प व्यवसायीहरूको छाता संगठन फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। मेला 4 दिनसम्म चल्नेछ। प्रदर्शनीले व्यवसायी बीचको प्रतिस्पर्धात्मक भावनाको विकास गरी गुणस्तरीय उत्पादनमा टेवा पुर्याउने आयोजकको दाबी छ। मेलामा व्यावसायिक स्टल, सूचनामूलक र गोदावरी फुलको प्रतिस्पर्धात्मक प्रदर्शनी स्टल समेत गरी 48 वटा कक्ष छन्। मेलामा गोदावरी फुलका साथै मौसमी फुल, अलङ्कारिक बोट बिरुवा, ड्राई फ्लावर कम्पोस्ट मल, विभिन्न प्रजातिका बिउ बिजन, औजार, विषादी लगायत प्रदर्शनी तथा बिक्रीका लागि राखिएका छन्। मेलामा 440 भन्दा बढी प्रकारका फुल र बिरुवाहरू बिक्रीका लागि राखिएका छन्। कारोबार हुने साताको अन्तिम दिन आज पनि धितोपत्र बजारमा गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 0.48 अङ्कले घटेर 1220.98 अङ्कमा पुगेको छ। आज कारोबार भएका 10 कम्पनी समूह मध्ये बैंक, जलविद्युत उत्पादनमूलक र नेपाल टेलिकम आबद्ध अन्य कम्पनी समूहको उपसूचकमा गिरावट आएपछि समग्र बजार प्रभावित भएको हो। नेप्सेमा गिरावट आए पनि कारोबार रकम भने हिजोको तुलनामा 8 करोड रुपैयाँले बढेको छ। नेप्सेमा आज 160 कम्पनीका 4129 कारोबारबाट 7,82,029 किता शेयर किनबेच भए, जस अन्तर्गत 24,67,30,364 रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज सबैभन्दा धेरै सानिमा बैंकले कारोबार गरेको छ। अब मुलुक बाहिरका प्रसङ्ग। उच्च राजनीतिक सङ्कट खेपिरहेको श्रीलङ्काका बर्खास्त प्रधानमन्त्री रनिल विक्रमसिंघेले पद नछाड्ने बताउनु भएको छ। गत साता राष्ट्रपतिले बर्खास्त गरेका विक्रमसिंघेले आफूलाई संसदको समर्थन रहेको भन्दै पद नछाड्ने बताउनु भएको हो। राष्ट्रपति मैत्रीपाला सिरिसेनाले गत साता प्रधानमन्त्री विक्रमसिंघेलाई बर्खास्त गर्दै उहाँको मन्त्री परिषद र संसद विखण्डन गर्नुभएको थियो। राष्ट्रपतिले नयाँ प्रधानमन्त्रीमा महिन्दा राजापाक्सेलाई नियुक्त गर्नुभएको थियो। बर्खास्त गरेका प्रधानमन्त्री विक्रमसिंघेले भने राष्ट्रपतिको सो कदम अवैध भएको आरोप लगाउनु भएको छ। संसदमा विश्वासको मत गुमाएका प्रधानमन्त्रीलाई मात्रै राष्ट्रपतिले बर्खास्त गर्न सक्ने विक्रमसिंघेको दाबी छ। विक्रमसिंघेले को पार्टीले संसद तत्काल पुनर्गठन गर्न माग गर्दै आएको छ। नवनियुक्त प्रधानमन्त्री राजापाक्सेले आगामी साता संसद गठन हुने बताउनु भएको छ। यसअघि राजापाक्से 2 कार्यकाल राष्ट्रपति र 1 कार्यकाल प्रधानमन्त्री भइसक्नु भएको छ। राजनीतिक सङ्कटका कारण श्रीलङ्कामा व्यापक प्रदर्शन र हिंसात्मक क्रियाकलाप भइरहेका छन्।
पृथ्वीमा इन्धन उत्सर्जनको अवस्था निकै संवेदनशील बन्दै गएको एक अध्ययन प्रतिवेदनले देखाएको छ। पछिल्लो समय मानव क्रियाकलापका कारण विश्वव्यापी तापमान वृद्धि भएको उल्लेख गर्दै प्रतिवेदनले सो तथ्य उजागर गरेको हो। अमेरिका, चीन, फ्रान्स र जर्मनीका अनुसन्धानकर्ताको अध्ययनले पृथ्वीको तापमान बढाउने हानिकारक तत्त्वहरूको उत्सर्जनमा पहिले लक्ष्य गरिएभन्दा थप 25% कमी ल्याउनु पर्ने निष्कर्ष निकालेको छ। विगत 25 वर्षमा समुद्रहरूले शोषेको तापक्रम अनुमान गरिएभन्दा निकै बढिरहेको अनुसन्धानकर्ताहरूले जनाएका छन्। अनुसन्धान प्रतिवेदनमा पहिले अनुमान गरिएभन्दा करिब 60% बढी तापक्रम समुद्रले शोषेको जनाइएको छ। संयुक्त राष्ट्रसङ्घको जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी प्यानेलको पछिल्लो परीक्षणले गत 25 वर्षको अवधिमा हरितगृह ग्यासका कारण संकलित अतिरिक्त तापको 90% मात्रा समुद्रहरूले शोषेको देखाएको हो। यसले विश्वको तापमानलाई सुरक्षित तहसम्म सीमित राख्न असम्भव हुने प्रतिवेदनमा उल्लेख छ। अनुसन्धानकर्ताले पछिल्लो समय देखिएको अवस्थाका कारण पेरिस सम्झौतामा उल्लेखित लक्ष्य प्राप्तिमा समेत समस्या हुने उल्लेख गरेका छन्। सो सम्झौतामा तापक्रम वृद्धिलाई 1.5 वा 2 डिग्री सेल्सियस मात्रै कायम राख्ने लक्ष्य राखिएको छ। तापक्रम वृद्धि हुँदा समुद्रमा अक्सिजनको मात्रा कम भई जलचर प्रभावित हुने जोखिम बढेको समेत प्रतिवेदनमा उल्लेख छ। अब खेल प्रसंग। एक्सपर्ट धनगढी र चितवन राइनोजले दोस्रो जित दर्ता गरेपछि पोखरा प्रिमियर लिग क्रिकेट पीपीएलमा शीर्षताको होड रोमाञ्चक बनेको छ। उनीहरूको जितपछि 5वटा टिमको 4 अङ्क भएको छ। पोखरा पल्टन र हुलास काठमाडौँ रोयल्सले भने 1 खेल कम खेलेका छन्। बुटवल ब्लास्टर्स, एक्सपर्ट धनगढी र चितवन राइनोजले 4 खेल खेलेका छन्। यसअघिका दुवै खेल गुमाएका चितवन र धनगढीले लय समात्दै उत्कृष्ट पुनरागमन गरेपछि प्रतियोगिता रोमाञ्चक बनेको हो। चितवन तालिकाको तेस्रो स्थानमा उक्लँदा 3 खेल खेलेको काठमाडौँ भने 4औं स्थानमा झरेको छ। रन औसतमा बुटवल शीर्ष र पोखरा दोस्रोमा छ। चितवनले आज हुलास काठमाडौँ रोयल्सलाई 13 रनले पराजित गर्दा धनगढीले बुटवल ब्लास्टर्सलाई 20 रनले हरायो। धनगढीले दिएको 162 रनको लक्ष्य पछ्याएको बुटवलले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 141 रन मात्र बनाउन सक्यो। बुटवलका चिराग सुरीले सर्वाधिक 79 रन जोडे पनि जितको लागि पर्याप्त भएन। धनगढीका सागर ढकालले 2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको धनगढीले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 161 रन बनाएको थियो। डन लोरेन्सले 52 रन जोडेको इनिङ्समा दिपेन्द्र सिंह ऐरी 56 रनमा नट आउट रहे। बुटवलका विपिन खत्रीले 2 विकेट लिए। आजै भएको पहिलो खेलमा चितवन राइनोजले हुलास काठमाडौँ रोयल्स विरुद्ध 13 रनको रोमाञ्चक जित निकाल्यो। 150 रनको लक्ष्य पछ्याएको काठमाडौँलाई निर्धारित ओभरमा 136 रनमा रोक्दै चितवनले जारी प्रतियोगितामा दोस्रो जित निकालेको हो। 23 रनमा 2 विकेट गुमाएको स्थिति सम्हाल्दै पवन सर्राफ र गौतम टोमारले 58 रनको साझेदारी गरे। गौरवले 39 र पवनले 28 रन जोडे। करण केसीले 3 र पारस खड्काले 2 विकेट लिए। यसअघि पोखरा रङ्गशालामा पहिले ब्याटिङ गरेको चितवनले निर्धारित ओभरमा 5 विकेट गुमाएर 149 रन बनाएको थियो। हरिशंकर 60 र अनिल 27 रनमा आउट भए। बसन्त रेग्मीले 2 विकेट लिए। मनाङ वर्षाङ्ती क्लब भारतको सिक्किममा जारी 38औं गभर्नर्स गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। सिक्किमको ग्यान्टोक स्थित पाल्जोर फुटबल मैदानमा आज भएको अन्तिम सेमिफाइनलमा भारतको एटीके कोलकातालाई 6-2 गोल अन्तरले पराजित गर्दै भारतीय सेनाको आर्मी रेडसँगको भेट पक्का गरेको हो। मनाङको जितमा डोना थापाले ह्याट्रिक गरे। सुजल श्रेष्ठ, अन्जन बिष्ट र विमल राणाले 1-1 गोल गरे। पहिलो सेमिफाइनलमा आर्मी रेडले सिक्किम आक्रमणलाई 1-0 ले पराजित गर्दै फाइनलमा स्थान बनाएको थियो। उपाधि भिडन्त पर्सि हुनेछ। ललितपुरमा जारी साफ अन्डर 15 च्याम्पियनसिप फुटबल प्रतियोगिताको 4औं संस्करणको उपाधिका लागि बंगलादेश र पाकिस्तान भिड्ने भएका छन्। साधोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको दोस्रो सेमिफाइनलमा नेपाललाई 4-0 गोल अन्तरले पराजित गर्दै पाकिस्तानले बंगलादेशसँगको भेट पक्का गरेको हो। तेस्रो स्थानका लागि नेपालले भारतसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि सोही मैदानमा भएको पहिलो सेमिफाइनलमा भारतलाई टाई ब्रेकरमा 4-2 गोल अन्तरले पराजित गर्दै बंगलादेशले फाइनलमा स्थान बनाएको थियो। निर्धारित समय 1-1 गोल भएपछि खेलको निर्णय टाई ब्रेकरबाट लिइएको हो। अवस्थी साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि लक्ष्मी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।